नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चो भूतरे माँ देवीर यही माँ पुरोर विभूर निर्माय से ते यदु मोश पुरुष भंगते गुणान सोड़स सोड़स आत्मक सुलङ्कृशिष्ट भगवान् वचनसी मे कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत कृष्णनाशय गोविन्दाय नमो नम नमस्कार यहाँलाई स्वागत छ स्वाभिहानी कार्यक्रममा आजको प्रसङ्ग लिएर उपस्थित भएको छु मानवले आफ्नो भाग्यलाई कसरी कुद्दछ र कसरी बनाउँछ भन्ने विषयको वर्णन अब धर्म कर्मका कुरा प्रवचनमा धेरै आउँछन् भन्छन् मनुष्यले गुरुदेव धर्म त गर्ने बेलै भएको छैन धर्म त गरौँला नि धर्म गर्ने बेला आउँदैछ कर्म गर्ने बेला आउँदैछ व्रत बस्ने बेला आउँदैछ मन्दिर जाने बेला आउँदैछ पहिला पढ्न पऱ्यो लेख्न पऱ्यो कमाउनु पऱ्यो विवाह गर्नुपऱ्यो सन्तान पैदा गर्नु पऱ्यो जग्गा लिनु पऱ्यो घर बनाउनु पऱ्यो गाडी जोड्नु पऱ्यो अनि पो एउटा इस्टाब्लिस भइसकेपछि पो धर्म कर्ममा जाने त धर्मै गर कर्मै गर दानै गर मन्दिर नै जाऊ गुरु बाहुले त्यति मात्रै भन्छन् दानै गर भन्छन् हुन पनि हो जस्तो लाग्छ उसको भाग्य कसरी उसले कुद्छ त भाग्य कसरी बनाउँछ त ऊ ऊ कुन मार्गमा हिँडेको छ त्यो मार्ग निर्देशन कसले गर्नु पऱ्यो भन्दाखेरि जसले सम्झन्छ मान्दछ बुद्ध छ त्यस व्यक्तिको लागि गु भनेको अन्धकार र रु भनेको प्रकाश गुरुदेव मैले चाहिँ नि केही सुधी भनेको ज्ञानै पाइनँ म सपना पनि नराम्रो देख्छु सपनामा मलाई चाहिँ सधैँभरि ओह्रालो लागेको लागे देख्छु विद्या मलाई पढ्न असाध्यै आउँछ जहाँ दिन्छु सर र लेख्छु आखिरमा फेल हुन्छु किन हुन्छु त त्यसमा कुन ग्रहको स्थिति छ धर्म प्रवचन भन्दा पनि त्यो ग्रह गतिले किन मनस्य अगाडि बढ्न सकेन मनुष्य जानी थे यूरो कंट्री में मनुष्य गयो गर्ल्स कंट्री में उसको दिमाग ये कि मैनेजर पोस्ट में काम कर सकता ग लेबर काम कस उसको ग्रहले रोक रखे ते कारण विशेषतः भाग्य बना को लगी आज को टिप्स विद्यार्थी को लगी यसरी विद्या अध्ययन गर्नको लागि त्यो विद्यार्थीले सरस्वती माताको आराधना गर्नु पऱ्यो र घरमा सबभन्दा पहिला यो कस्तो छ भन्दाखेरि समय पाबन्नी छोटो छ लहरो तान्न पहरो आउँछ यता भाग्य बोल्नु परेको छ पढ्न परेको छ सरस्वतीको आराधना गर्नु परेको छ अनि घर कस्तो छ वास्तु कस्तो छ कुन कोठामा सुत्ने कतापट्टि उह्ने कतापट्टि टाउको राख्ने यो सबै कुरा बढ्नु गर्नुपर्छ र घर बनाउँदाखेरि विशेषतः वास्तुअनुसारै बनाउनु पर्छ वास्तुमा विशेषतः ध्यान भनेको दक्षिण र यानि पूर्व र उत्तरको कोडमा सदा सर्वदा त्यहाँ पानीलाई राख्नु पऱ्यो दक्षिण र पूर्वको कोडमा अग्निलाई राख्नु पऱ्यो फेरि हजुरहरूलाई आग्नेय वाय्य नैत्य ईशान कोड भन्दा नबुझ्नुहोस् भुझ्नुहुन्न होला भनेर मैले यो सरल भाषामा भन्दैछु दक्षिण र यो पश्चिमको कोडमा त्यहाँ चाहिँ के त भन्दाखेरि घरमुली सयन गर्नु पऱ्यो अनि पश्चिम र उत्तरको कोडमा चाहिँ नि उत्तरी ध्रुवमा शक्ति आकर्षण हुने भएका कारणले त्यहाँ बालबच्चालाई चाहिँ नि पढ्ने स्थान राख्नु पर्दछ घरमुली दक्षिण दिशामा बच्चा उत्तर दिशामा अग्नि पूर्व दिशामा र पानी पनि तपाईँको के त भन्दाखेरि चाहिँ नि उत्तर र पूर्वको कोडमा इनार पानी धारो चाहिँ नि एकदम आवश्यक पर्दछ यस्तो प्रकारले घर निर्माण गरिसकेपछि त्यो बालक कता फर्केर सुत्न पर्छ त भन्दाखेरि सौर्य शक्तिको आकर्षण पूर्वीय जुन ध्रुव दिशाले उसलाई चाहिँ के त भन्दाखेरि एट्याक्सन तान्न छ र त्यो पढ्ने विद्याको लागि चाहिँ र ब्लड सर्कुलेसन रक्त सञ्चारको माध्यमद्वारा पनि उसलाई चाहिँ नि केही दोष नहुनका लागि पूर्व सिरानी गरेर सुत्छ यदि धनार्जन गर्नु परेको छ भने दक्षिण सिरानी गरेर सुत्ोस् र उत्तर सिरानी कहिले पनि गर्नु हुँदैन उत्तर सिरानी गरेर सुत्दाखेरि के हुन्छ त भन्दाखेरि जब मृत्यु अवस्थामा मान्छे प्राप्त भएपछि मात्रै त्यसलाई चाहिँ उत्तरतिर चाहिँ के त भन्दाखेरि सिरानी राखिन्छ दक्षिणतर्फमा राखिन्छ किन भन्दाखेरि दक्षिण दिशा भनेको चाहिँ कालको दिशा हो त्यस कारणले उत्तरपटी सीरानी राखे सुी रा, साठी हजार गाई दान फल मिल बिहान उठा खेरी एक लाख गाई काटे फल मिलदास्त्र में बढ़ कप हो था गाई एक लाख गाई काटे इस उत्तर दिशा में भाग्य बनाने वाला विद्यार्थी या अर्थार्थी या काी भगार्थी कुछ अर्थ में जुनी कार्य में जाने वाला यो कार्य गर्नु भएन अब विशेषतः विद्या अध्ययनद्वारा ऊ सफलता भइसकेपछि अनि ऊ जागिरमा जान्छ र विद्या कुन विद्या पढ्ने त हो ऊ ऊ ऊ साइन्सको विद्यार्थी हो ऊ म्यानेजमेन्ट पढ्ने हो ऊ कम्प्युटर साइन्समा जाने हो सिभिल इन्जिनियर बन्ने हो उसको विद्याले के बताउँछ कुन फिल्डमा जानुपर्ने विद्यार्थी हो उसको लाइफ के हो र ऊ प्रोफेसर बन्ने हो या ऊ व्यापारी हुने हो या ऊ प्रधन प्राप्ति जाने हो त्यो विषयलाई हेराइकोराइ गरेर त्यो मार्गमा यदि लागेर भाग्य अनुसारको अगाडि बढ्यो भने उसले कहिल्यै पनि दुःख पाउँदैन ऊ सदा सर्वदा के त भन्दाखेरि अगाडि नै अगाडि बढिरहन्छ यो उसलाई कसरी थाहा हुन्छ भन्दाखेरि जसैलाई रोकावट भयो अप्ठ्यारो भयो भने त ऊ गुरुको पासमा जान्छ ऊ फेलै भएन दुःखै पाएन बिरामी नै भएन भने त उसले जे जे चितायो त्यही त्यही सिद्ध सिद्ध हुँदै हुँदै जान्छ माथि जान्छ जसको रुकावट भयो अल्जन भयो दु भयो कष्ट भयो उसले भने त भन्दाखेरि बिमारी भए डक्टर कहाँ जान्छ ठेस लागेको बा भन्छ अय आमा भन्छ अय श्रीमती भन्छ र भन्दैन नि उसको कति प्यारी हो तर चाहिँ दुःख पर्दाखेरि उसले सम्झिने कसलाई माता पितालाई अनि माता पिताका नि मातापिता को त भन्दाखेरि भगवान् तमेव माता च पिता भा? तमेव सम्पूर्णमै को त भन्दाखेरि विद्या विद्याभनी नै प्रभु नै यावत चिज नै को त भन्दाखेरि श्रीहरि श्रीहरिमा यस्तो एउटा पावर शक्ति छ त्यो शक्तिले गर्दाखेरि मनुष्यहरू चाहिँ नि सञ्चालन भएर हिँडिरहेका छन् बोलिरहेका छन् म हजुरहरूको सामने चाहिँ नि दुई हात हल्लाइ हल्लाइ बोलिरहेको छु उच्चासनमा बसेको छु हजुरहरू सुनिरहनु भएको छ यो शक्ति दिनेवाला को त भन्दाखेरि पराब्रह्मा परमेश्वर हामीले खाएर हामीले काजु किसमिस पिस्ता बदम रबडी खाएर त्यो शक्ति इनर्जीले बोले होइन त्यो त कस्तो चिज छ र सायम् प्रात विनशी बिहान बनाएका चिजहरू गरिमा सुन्नुहोस् त आदरणीय सज्जन भक्तवृन्द त्यो पुरै गराउँछ त्यस्तो चिज खाएर बनेको शरीर हाम्रो नवद्वारमा हेर्नुहोस् त सबैतिर गनौँ नै गनौनी गनौन चिन्छ यो हातमा अलिकति चाटेर सुँगनोस् त कस्तो गनाउँछ यो शरीरको के काम छ तर परमात्मालाई यो शरीरले चिन्न सक्दछ त्यसै कारणले यसको विशेषता यही नै छ कुनै पनि योनिमा त्यो भगवत मार्गमा लाग्न सक्दैन भाग्य कुन्न सक्दैन र मनुष्य योनिमाबाट नै उसले चाहिँ के त भन्दाखेरि भगवत मार्ग प्राप्त गर्दछ र उसले भाग्य बनाउनु सक्दछ र ऊ भाग्यमानी हुनु नै धन सम्पत्ति जाया जथा जोड्नु र अनि गुरुद्वारा भगवानमा सेवत हुनु नै उसको भाग्य हो र यदि भाग्य चम्केन भनेदेखि तपाईँ ज्योतिष परामर्श तपाईँ तीर्थ व्रत गर्नुहोस् तपाईँलाई कुनै प्रकारको पनि दुःख हुने छैन र आदरणीय सज्जन भक्तवृन्द हजुरहरूको दिन शुभ रहोस् आजको वृक्षलाई यी विश्राम गर्छु हरिओम ओम नमो नमः